वास्तवमा यो 2005 मा रोपेको बोटको फल आज देखिन लागेको छ। यो देखिन लागेको फल छिटै नै छोटो समयमै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाकेको रूपमा खान सकुन् भन्ने मेरो शुभकामना छ। अवश्य पनि हामीले जुन बेलामा यो 100 मिलियनको कुरा गर्दाखेरि हामी मध्ये नै धेरै साथीहरू यस्तो पनि समय आउला र भने चाहिँ सशंकित हुनु स्वाभाविकै थियो, किनभने त्यो बेलाको गैर आवासीय नेपाली अभियानको सुरुवातमा हामी आफै व्यवसायमा कति लागेका थियौं र नेपालमा लगानी गर्दाखेरि कतिको प्रतिफल हुन सक्छ र कतिको हामी लगानी गर्न सक्छौं भन्ने पनि विचारहरूबाट धेरै साथीहरू अलिकता कन्फ्युजनमा थिए। म सुरुदेखि भन्दै आएको थिएँ कि कुनै पनि देशको समृद्धि जबसम्म त्यहाँका जनताहरूले त्यहाँका नागरिकहरूले सानै सानै रूपमा भए पनि आफ्नो आफ्नो लगानी जब सुरु गर्दैनन्, सामूहिक लगानी सुरु गर्दैनन्, तबसम्म त्यो देशको समृद्धि कुरा मात्रै रहन्छ। आज यो हाम्रो अगाडि साबित भएको छ कि अब प्रत्येक गैर आवासीय नेपाली मित्रहरूले सानै रूपमा भए पनि नेपालको समृद्धिमा आफ्नो सहभागिता देखाउन सक्ने क्षमता राखिसकेको छ। त्यो बनाउनको लागि अवश्य पनि धेरै मित्रहरूले, गैर आवासीय नेपाली मित्रहरूले व्यक्तिगत रूपमा ठूलो एउटा समस्या पार गर्दै ठूलो चुनौतीको साथ आफ्नो व्यक्तिगत लगानीहरू जुन गरेर अरू गैर आवासीय नेपाली मित्रहरूलाई पनि के देखाइदियो भने, के विश्वास बनाइदियो भने लगानी नेपालमा गर्न सकिँदो रहेछ र गरेको लगानीबाट प्रतिफल पनि नेपालमा पाउँदो रहेछ भन्ने कुरा जुन विश्वास बनाइदिनु भएको हाम्रो जीवाजी हुनुहुन्छ, शेषजीहरू हुनुहुन्छ, भवनजी हुनुहुन्छ, सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। बद्रीजी, कुमारजी, हाम्रो सोनामजी, खयन्जी, धेरै साथीहरू हुनुहुन्छ। आज हाम्रो सपना पूरा हुने बाटोमा अगाडि बढिरहेको छ कि आज सानो भन्दा सानो लगानीकर्ताले पनि यो फण्डबाट नेपालमा सही रूपमा लगानी गर्न अगाडि बढ्न सक्नेछन् र त्यसमा पनि खास गरेर मिडल इस्टका साथीहरू, मलेसियाका साथीहरू र अरू क्षेत्रहरूमा वैदेशिक रोजगारमा गएका साथीहरूले मन खोलेर आफ्नो देशमा लगानीको वातावरण छ, लगानी गर्नुपर्छ भन्ने भावना तपाईहरूले पनि सबैले बढाइदिनु होला। यसको लागि म आज कुमारजीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँको प्रयास एकदमै राम्रो रह्यो र उहाँले यसलाई जसरी पनि म पूरा गर्छु भनेर जुन लाग्नुभयो र त्यसमा उहाँका साथीहरूले जुन पुरै टिमले, आइसिसीको टिमले जुन साथ दियो, अनन्तजीलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने नेपालमा यो पहिलो प्रोजेक्ट यस्तो प्रोजेक्ट हो, यस्तो ठूलो र यो एउटा आफ्नैमा अनौठो किसिमको प्रोजेक्ट हो। जसरी गैर आवासीय नेपाली संघ दर्ता गर्दाखेरि नेपालमा स्पेशल एक्ट ल्याउनु परेको थियो, त्यसै गरेर यो यस्तो आइपिओ हुँदा जाँदैछ कि नेपालको इतिहासमै पहिलो पल्ट नेपालमा नभइकन नेपालभन्दा बाहिरको नेपालीहरूको बीचमा आइपिओ। यो एउटा सुन्दा पनि एउटा जुन हामीले सपना बोकेका थियौं र अहिले पनि पूरा गरिरहेका छौं कि नेपालभन्दा नेपाल बाहिर पनि ठूलो नेपाल छ, त्यो ठूलो नेपालमा प्रवेश गर्ने आर्थिक रूपमा यो पहिलो बाटो खुलेको छ। यसमा म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, त्यसका रेगुलेटरी बोर्डहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको लागि पनि यो नयाँ कुरा हो र उहाँहरूले यो कुराबाट सफलता देख्ने बित्तिकै अरू धेरै बाटोहरू उहाँहरूको लागि पनि खुल्नेछ। पाइनर ल फन्डको साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको लागि पनि सायद यो नयाँ भेन्चरको रूपमा छ, नयाँ एउटा सिक्ने र गर्ने कुरा भएकोले उहाँहरूको पनि प्रगति भइराखोस्। अब नयाँ नयाँ आउने यसो प्रोजेक्टहरू चाहिँ उहाँहरूले धेरै पाउन् भन्ने मेरो शुभकामना छ। र आज म सबै गैर आवासीय नेपाली मित्रहरूलाई जुन यहाँ छन् र यहाँ जुन छैनन्, जो भोलि हामीसँगै यो लगानीमा साथ दिनेछन्, तिनीहरूलाई सबैलाई म आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र नेपाल आमाको मुहारमा मुस्कान त छँदैछ, त्यो मुस्कानलाई हाँसोको रूपमा यो लगानीले परिणत गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद सर।
यस अभियानमा साँच्चै नै गैर आवासीय नेपाली बाहिर जुन गल्फमा बसेर नेपालको विकासमा चाहनुहुन्छ, जसले चाहिँ नेपालमा रेमिटेन्स पठाइरहनु भएको थियो, त्यो रेमिटेन्सलाई अब साँच्चै नै चाहिने प्रोडक्टिभ सेक्टरमा जाने एउटा च्यानलको रूपमा यो विकसित हुँदैछ। यो जुन हाम्रो अभ्यास छ, यो अभ्यासले चाहिँ नेपाललाई बाहिर पनि प्रचार हुने र नेपाल एउटा देश, एउटा ल्यान्ड अफ अपर्च्युनिटीको रूपमा हो भन्ने कुरा चाहिँ एउटा विकसित हुन सक्छ। यही क्रममा यो अभियानका अर्का अभियन्ता जीवन लाभेछानेज्यूलाई यसको बारेमा केही बताइदिनुहुन्छ। उहाँ भने हुनुहुन्छ सुरुको दिनमा 2018देखि म जब जीवा सरले चाहिँ मलाई यो कुरा गर्नुभएको थियो यसमा के गर्न सकिन्छ भन्दा त्यो बेलादेखि म उत्साहित भएर लागेँ, काम गर्दै गएँ र उहाँको निरन्तर कन्ट्याक्टमा बसेर काम गरिरहेँ र यसबारेमा केही थप मन्तव्य राखिदिनुको लागि जीवा सरलाई धन्यवाद। संस्थापक अध्यक्ष उपेन्द्रजी, कम्पनी लगायत धेरै सबै साथीहरूलाई नमस्कार। म अलिकति यसमा उहाँले भने जस्तै गैर आवासीय नेपाली अभियानको संस्थापक र सुरुदेखि नै म यसमा लागेको हुँदाखेरि यसको पृष्ठभूमिमा केही भन्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ स्थापनाको धेरै उद्देश्यहरूमध्ये मुख्य उद्देश्य विश्वभरि छरिरहेको नेपालीहरूको जुन स्रोत छ त्यसलाई चाहिँ नेपालको परोपकार र लगानीको क्षेत्रमा पनि एकीकृत गर्ने एउटा ग्लोबल नेटवर्किङ बनाएर त्यसलाई एकीकृत गर्ने जुन योजना थियो त्यो योजना चाहिँ एउटा मुख्य उद्देश्य अन्तर्गत पर्थ्यो हाम्रो। र त्यही उद्देश्य अनुरूप सुरुका दिनहरूमा हामी एउटा ग्लोबल नेटवर्किङ बनाउने अभियानमा लाग्यौँ र पछि चाहिँ जुन चाहिँ एउटा आर्थिक लगानी होस् अथवा चाहिँ सामाजिक लगानीलाई चाहिँ एउटा प्लेटफर्म उपलब्ध गराएर लगानी गर्न चाहने साथीहरूलाई एउटा प्लेटफर्म बनाउनुपर्छ भन्ने चाहिने बोध गरेर ग्लोबल नेटवर्किङको एउटा बाटो करिब पुरा भइसकेको थियो र अब साँच्चीकै यसलाई हाम्रो उद्देश्यलाई मटेरियलाइज गर्नु पर्यो भन्ने सोचले 2011-13मा जब म गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा थिएँ त्यति बेला चाहिँ एउटा टेस्ट प्रोजेक्टको रूपमा गैर आवासीय नेपालीहरूले नेपालमा एउटा व्यक्तिगत रूपमा अनि सानो समूह मिलाएर आफ्नो मन केही नजिकका साथीहरूसँग लगानीहरू अथवा चाहिँ सामाजिक क्षेत्रमा कामहरू चाहिँ गरेका छन्। तर ठुलो समूह मिलाएर चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा चाहिँ टेस्ट प्रोजेक्टको रूपमा चाहिँ ट्राई गर्नु पर्यो भनेर चाहिँ नि 2011मा हामीले अभियान चलायौँ र 2012मा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट भन्ने कम्पनी चाहिने सुरु गरेको थियो। त्यो जम्मा 113 करोड अहिले चाहिँ पुँजी छ, धेरै ठुलो पुँजी होइन। तर मैले सुरुमै भने एउटा टेस्ट प्रोजेक्ट सामूहिक रूपमा चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिने प्रयास गरिएको थियो। त्यसमा मैले एउटा अभियानको रूपमा सुरु गरेँ। शेषजी, कुमारजी, महेशजी अनि अमेरिकाबाट धेरै साथीहरू, मिडल इस्टबाट चाहिने साथीहरूले धेरै साथीहरूको चाहिँ एउटा हामी त्यसलाई रोड म्याप बनाएर नै ग्लोबल क्याम्पेनिङ गऱ्यौँ र 6-7 महिनाको पिरियडमा त्यो कम्पनीमा 795 जना व्यक्तिगत रूपमा र 7वटा कम्पनी गरेर झन्डै 900 जना साथीहरू चाहिने सहभागी भएर चाहिँ एउटा कम्पनी स्थापना भयो। त्यो कम्पनीले चाहिने नेपालमा विशेष गरेर हाइड्रो पावर सेक्टरमा पहिलो दिनमा हामीले फेजमा हाइड्रो पावरलाई नै फोकस गरेका थियौँ, किनभने त्यति बेला चाहिँ जब यो अभियान सुरु भयो देशमा 18 घण्टासम्म चाहिँ लोड सेडिङ हुन्थ्यो र त्यो एउटा यस्तो सेक्टर हो जुन चाहिने प्रतिफल पनि सुनिश्चित भएको र अनि त्यति बेलाको कन्टेक्समा कुरा गर्दा आज पनि कुरा गर्दाखेरि त्यसमा लगानी गरेर एउटा योगदान पनि हुने, अँध्यारोबाट चाहिँ उज्यालोमा लैजान सक्ने एउटा अवसरको रूपमा पनि भएको हुनाले गर्दाखेरि हामीले त्यसलाई फोकस चाहिँ तर्फले मात्रै गरेका थियौँ। र यो कम्पनी चाहिने बनाउनुको उद्देश्य के थियो भने यति धेरै लगानीकर्ता भएको साथीहरूको कम्पनीलाई पब्लिक लिस्टिङ पनि गराउनु मुख्य उद्देश्य हुन्थ्यो, किनभने कोही साथीहरूलाई चाहिने बिचैमा अपलोड गरेर चाहिँ जानुपर्ने पनि हुनसक्छ, सेयर बेच्नु पनि हुनसक्छ। त्यो त यो फ्री मार्केटमा चाहिँ मार्केटमा त्यो ट्रेडिङ भएन भनेदेखि त हामीले त्यो गर्न सक्दैनौँ। अनि त्यसमा म निरन्तर प्रयासमा लागिरहेँ र नेपालमा चाहिँ बुझ्दै जाँदाखेरि के भने कानुन अनुसार चाहिने तपाईँले कुनै पनि कम्पनीलाई पब्लिक लिस्टिङ गर्न पाउनुहुन्छ। सेभन हाम्रो चाहिँ रेगुलेटरी बडी हो र त्यो नियमअनुसार। तर नेपालमा त्यस्तो खालको कम्पनीहरू चाहिँ 25,000 भन्दा बढी रहेछ। अनि उहाँले के भन्नुभयो भनेदेखि ब्याङ्करलाई राष्ट्र ब्याङ्कले रेगुलेटरी बडी अनुगमन गर्छ, बिमा समितिले चाहिँ बिमा कम्पनीहरूलाई गर्छ, अनि केही हाइड्रो पावर लगायत अरू केही इन्डस्ट्रीहरू छन् त्यसलाई हामी डाइरेक्टली चाहिँ सेभनले अनुगमन गर्छौँ। तर यति धेरै चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूलाई चाहिने पब्लिकमा लिस्टिङ गर्न दिनियो भनेदेखि एउटालाई दियो भनेदेखि अरू पनि आउलान् अनि पब्लिकबाट पैसा उठाएर चाहिँ छ नि त्यहाँ हिनामिना पनि हुन सक्ला। कसले रेगुलेसन गर्छ? 25,000 कम्पनीहरू एउटा देशले बाटो त खोल्यो नि भनेपछि यो एकदम बाधा अडचन जस्तो देखियो। र तर हामी के भन्यौँ भनेदेखि त्यहाँ बोर्डको साथीहरू हामी नियमित रूपमा चाहिँ मिटिङ गर्थ्यौँ र उहाँहरूले के भन्नुभयो भनेदेखि के कुरामा हामी कन्भिन्स भयौँ भने सबै कम्पनीहरूलाई एउटै बास्केटमा हाल्नु भएन, सेग्रिगेट गरेर हेर्नु पर्यो।
यो कम्पनी किन स्थापना भयो, यसको चाहिने संस्थापकहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँहरूको चाहिँ नियत हेर्नुहोस् र कहाँ कहाँ लगानी गरेको छ हेर्नुहोस् भनिसकेपछि उहाँहरूले हामी एउटा मिटिङ पोइन्टमा पुग्यौँ र लास्ट इयर चाहिने चैत महिनामा केही क्राइटेरियाहरू बन्यो र जुन इन्फ्रास्ट्रक्चर क्षेत्रमा लगानी गरेको 5 वर्षभन्दा बढी पुरानो कम्पनी 50 करोड पेड अफ क्यापिटल भएको अनि नेपाल सरकारको पनि लगानी भएको यावत चाहिँ नयाँ नियमहरू बनाएर यस्ता खालका कम्पनीहरू चाहिँ नि पब्लिक लिस्टिङ भएर जाउन् भन्ने उहाँहरू पनि कन्भिन्स हुनुभएपछि नयाँ नियम बन्यो र तपाईँलाई चाहिँ प्राउड टु से होइन नेपालको कम्पनीको इतिहासमा इन्भेस्टमेन्ट कम्पनी लास्ट इयरको जुलाईमा हामी चाहिँ नि पब्लिक लिस्टिङ गर्न पायौँ र नेपालमा इन्भेस्टमेन्ट कम्पनी पहिलो इन्भेस्टमेन्ट कम्पनी हो त्यो लिस्टिङ भएको र त्यति बेला चाहिँ के थियो भनेदेखि जुन हामीले अन्डर राइटरहरूलाई चाहिँ नियुक्ति गरेका थियौँ उहाँ एउटा डिलेमा के थियो भने तपाईँहरूले चाहिँ पब्लिक लिस्टिङ त गर्नुभएको छ, ब्याङ्कको बिमा समितिको बिमा कम्पनीहरूको चाहिँ आइपिओ हुँदाखेरि पब्लिकको चाहिँ एकदमै ओभरवेल्मिङ चाहिँ नि ओभर सब्सक्राइब हुन्छ। तर तपाईँहरूको यस्तो खालको नेचरको कम्पनी त पहिलो हो होइन, सब्सक्राइब होला कि नहोला भनेर चाहिँ उहाँहरूले डाउट गर्नुभएको थियो र त्यो के हुँदो रहेछ भनेदेखि त्यसरी चाहिँ अन्डर राइट गर्ने कम्पनीहरूले इनकेस सब्सक्राइब भयो भने आफूले किनिदिनु पर्ने चाहिँ नियम छ यहाँको, यो सेवनको नियम अनुसार हामीले के ग्यारेन्टी गरेका थियौँ भनेदेखि तपाईँले 50% को चाहिँ जिम्मा लिनुहोस्, 50% इनकेस त्यहाँ सब्सक्राइब भएन भने हामी आफै बोर्डको साथीहरूले चाहिँ नि हामी लिइदिन्छौँ भनेर पनि हामीले ग्यारेन्टी गरेपछि उहाँहरू पनि कन्भिन्स हुनुभयो र जुलाईमा हामीले चाहिँ लिस्टिङ गऱ्यौँ। फ्यु टाइम्स हाम्रो चाहिँ 33 करोड झन्डै 34-33 करोड 90 लाखको चाहिँ हामीले सेयर पब्लिक सब्सक्राइब गर्दाखेरि 34 करोड चाहिँ नि सब्सक्राइब भएको थियो। के अरे फ्यु टाइम्स चाहिँ नि मलाई मैले सम्झेसम्म चाहिँ त्यहाँ 5 टाइम्सभन्दा बढी चाहिँ सब्सक्राइब भएको थियो। अनि अहिले हाम्रो चाहिँ त्यो कम्पनीमा 2,25,000 चाहिने पब्लिकको सेयर होल्डरहरू छन्। त्यो भनेको के हो भनेदेखि अनि त्यसको सेयर मार्केटमा तपाईँले हेर्नुभयो भने पनि कुनै बेला त त्यो सेयर बजार यस्तै हुन्छ 500-600 पनि गएको थियो, तर अहिले चाहिँ पछिल्लो 7-8 महिनादेखि 350-400 को बिचमा चाहिँ ट्रेड भइरहेछ होइन। त्यो भनेको के हो भने पब्लिकले तपाईँ हामी सबैलाई चाहिने गरेको विश्वास हो। त्यो कम्पनीले आजको दिनमा धेरै ठुलो प्रतिफल पनि दिएको छैन, तर जति पनि प्रोजेक्टहरू चाहिँ हामीले लगानी गरेका छौँ त्यो सबै चाहिँ राम्रो ठाउँमा लगानी भएको छ र पब्लिकलाई यस्तो एउटा ट्रस्ट भएको छ। यो त्यसको चाहिने यो प्रमोटरहरू अनि प्लस लगानी गरेका ठाउँहरूको चाहिँ रिटर्न सुनिश्चित छ भन्ने चाहिँ विश्वास गरेर चाहिँ यो यसरी बजारमा भइरहेको छ। र अनि यसै क्रममा 3 वर्ष अगाडि अघि अनलजीले भन्नुभयो जस्तै त्यति बेला भवन भट्टजी हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ हामीले यो एउटा टेस्ट प्रोजेक्ट चाहिँ सफल भएको छ। यसलाई चाहिँ ठुलो पुँजी जुन हामीले चाहिँ $100 मिलियन को जुन एउटा प्रोजेक्टको रूपमा 2005 मा कल्पना गरेको थियौँ त्यसलाई अब मल्टिप्लाई गर्ने बेला भयो भनेर एउटा परिकल्पना गरेको थियो र त्यसैलाई आज 3 वर्ष 1 वर्षसम्म 1.5 वर्ष पुग्यो कुमारजीको नेतृत्वमा अहिलेको साथीहरू जुन अथक प्रयास गर्नुभयो। त्यो जुन मैले अघि भने नारायण इन्फ्रास्ट्रक्चर कम्पनी बनाउँदाखेरि के हाम्रा चाहिँ कठिनाइहरू थिए ती सबैलाई चाहिने कमिटीहरू कसरी चाहिँ तिनीहरूलाई पार गर्दै जान सकिन्छ भन्ने विषयमा हामीले कानुनी परामर्श पनि गऱ्यौँ अनि प्लस नेपाल सरकारसँग पनि सहकार्य गरियो र अब अहिले हामी आज दर्ता गर्नको लागि साइन गरिसकेका छौँ। र एउटा एकदमै मलाई के लाग्छ भनेदेखि यो अहिले आजको दिनमा नै 10 अरबको चाहिने एउटा इन्भेस्टमेन्ट कम्पनी हुन्छ मैले थाहा पाएसम्म नेपालमा यति ठुलो पुँजी भएको ब्याङ्कहरू छ, बिमा समितिहरू छ र कम्पनी चाहिने इन्भेस्टमेन्ट कम्पनी चाहिने सायद अहिले नै यो चाहिने जब दर्ता भएर हामी पनि जम्मा गर्छौँ त्यति बेला यो नेपालको लार्जेस्ट इन्भेस्टमेन्ट कम्पनी होला। र मेरो चाहिने के छ भनेदेखि एउटा चाहना र कल्पना के छ भनेदेखि यो कम्पनीले राम्रो ठाउँमा लगानी गर्दै गयो भने प्रोफेसनलहरूले यसलाई म्यानेज गर्ने हो र हरेक साल चाहिँ हामीले राइट सेयर इस्यु गर्दै गएर 5 वर्षभित्रमा चाहिँ यसलाई यो 50 अरबसम्मको चाहिँ बनाउन सकिन्छ जस्तो चाहिँ मैले एउटा अनुमान गरेको छु, कल्पना गरेको छु। यो यसको लागि यसमा जति पनि स्टेक होल्डरहरू साथीहरू हुनुहुन्छ, अनलजी हाम्रो सचिवालयको साथीहरू, अहिलेको कुमारजीको नेतृत्वमा हुनुभएको कार्यसमितिको साथीहरू लगायत चाहिँ यसको कल्पना गर्ने उपेन्द्रजी लगायत अहिलेसम्म यो अभियानमा जोडिने सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद। यो साँच्चै नै चुनौतीपूर्ण कार्य थियो। यसको 8 जुन 2005 मा उपेन्द्र सरबाट भएको थियो। त्यसपछि यसको क्रमिक रूपमा बढ्दै गएर विभिन्न चरणमा गैर आवासीय नेपाली नेपालको डेभलपमेन्टको लागि विभिन्न किसिमले आफ्नो व्यक्तिगत हिसाबले लगानी गरेर ठुला प्रोजेक्टहरू योजना पनि गरेको थियो भएको थियो। म गैर आवासीय नेपालीको अभियानमा
सानिमा ब्याङ्कदेखि नै सुरुवाती चरणमा छ म आबद्ध छु। मेरो चाहिँ यो कस्तो छ भने गैर आवासीय नेपालीमा आफू नभए पनि म गैर आवासीय नेपालीको प्रतिबन्धमा आफूमा देख्छु। त्यो हिसाबले जहिले पनि गैर आवासीयको अभियानमा म जहिले पनि सहभागी भइ नै रहेको छु। त्यो चाहिँ आफूलाई पनि म गौरवान्वित सम्झन्छु र हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि त्यो लामो समयदेखि मलाई विश्वास चाहिँ निरन्तर राखिरहनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। अब यही क्रममा चाहिँ अहिलेको सबै जुन हामीले काम गर्न सक्यौँ यो चाहिँ त्यसको लागि सबैलाई धन्यवाद सहित र हाम्रो अब भावी योजनामा हाम्रो सरको जुन हामी अगाडि बढ्दैछौँ कुमार सरको नेतृत्वमा जुन हामी अगाडि बढेर काम गरिरहेको छौँ त्यसमा अझ हामीलाई के गर्नुपर्ने हुन्छ र कसरी अगाडि बढ्नुपर्ने हुन्छ त्यसको हौसला सहित धन्यवाद सबैलाई ज्ञापन गरिदिनु भन्नुहुन्छ। धन्यवाद मलान सर, सबैभन्दा पहिला धेरै धन्यवाद तपाईँलाई। तपाईँले अथक प्रयास गर्नुभएको छ, यसमा धेरै मेहनत गर्नुभएको छ, अनवरत रूपमा 2-3 वर्षदेखि लागिराख्नु भएको छ। हाम्रो संस्थापक अध्यक्ष आदरणीय उपेन्द्र महतोज्यू, उहाँले उहाँले देखेकै सपना नेपाल नै समृद्ध हुनुपर्छ, नेपाल नै धनी हुनुपर्छ र नेपाललाई समृद्ध बनाउनको निम्ति हामी नेपालीहरू नै लाग्नुपर्छ, अरूले आएर हाम्रो देश समृद्ध बनाइँदैन भन्दै त्यो चरम द्वन्द्वको अवस्थामा पनि नेपालमा लगानीको अवसरहरू छन्। नेपालमा पनि लगानी गरेर मुनाफा लिन सकिन्छ र देशमा लगानी पनि गर्ने, देशमा रोजगारीको अवसरहरू पनि सिर्जना गर्ने र मुनाफा पनि कमाउने एउटा यो उपयुक्त मौका हो र त्यसमा गैर आवासीय नेपालीहरू तयार हुनुपर्छ भनेर जुन एउटा उहाँले सपना देखेर चाहिँ यो गैर आवासीय नेपाली सङ्घलाई यहाँसम्म ल्याउनु भयो र यो लगानीलाई पनि लगानी गर्नको लागि पनि साथीहरूलाई इन्करेज गरेर आजको यो ठाउँसम्म आउने वातावरण बनाइदिनु भयो। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष जीवा लामिछानेज्यू, उहाँले यो संयुक्त लगानी प्र्याक्टिकल्ली गैर आवासीय नेपालीहरू नेपालमा संयुक्त रूपमा लगानी ल्याउनको निम्ति तयार छन् भनेर जुन अघि नै भनिसक्नुभयो। एउटा टेस्ट प्रोजेक्टको रूपमा 2011 सालमा सुरु गर्नुभयो र 2012 सालदेखि त्यो सुरु नै भयो र आज त्यसको त्यो आइपिओको रिजल्ट हेर्नु हो भने झन्डै 400 हराएको कार चाहिँ त्यो बजारमा बिक्री भइरहेको छ र साँच्चै गैर आवासीय नेपालीहरू नेपालमा मिलेर लगानी ल्याउनको लागि प्र्याक्टिकल्ली तयार छन् भनेर उहाँले जुन प्रमाणित गर्नुभयो यसको निम्ति म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरू यहाँ हामी उपस्थित साथीहरू मात्रै होइन, मेरो यो सचिव मसँग कार्य समितिमा रहेर काम गर्ने साथीहरू चाहिँ हाम्रो उपाध्यक्षज्यूहरू, कार्य समितिका कोषाध्यक्षज्यू यहीँ हुनुहुन्छ, कार्य समितिका अरू साथीहरू, आइसिसी सदस्य साथीहरू हुनुहुन्छ र हामीलाई यो अभियानलाई साथ दिनको निम्ति संसारभरिबाट साथीहरू के छ। हिजो अस्ति मात्रै पनि तपाईँहरूले कहाँ पुर्याउनु भयो यो अभियान भनेर आफ्नो कमिटमेन्टहरू दिँदै ल अझ त रकम थप्नुपर्छ भने म पनि तयार छु है भनेर चाहिँ धेरै साथीहरू लामबद्ध हुनुहुन्छ र त्यहाँ अझ धेरै साथीहरू चाहिँ यो आइपिओमा गइसकेपछि त्यो सेयर किन्नको लागि तयार भएर बसेको छु है म भनेर चाहिँ जुन साथीहरूले हौसला प्रदान गरिराख्नु भएको छ। यसको निम्ति म यहाँ मात्रै होइन बाहिर हामी सबैलाई चाहिँ सुनेर हेरेर र हामीलाई पुरेर बसिराख्नुभएका सबै साथीहरूप्रति म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै आजको दिन यो ऐतिहासिक दिन हो। गैर आवासीय नेपालीहरूले हामी जहाँसुकै भए पनि उपेन्द्र दाइले बेला बेलामा भन्ने गर्नुहुन्थ्यो नेपालीहरूको पहिचान हामी जहाँ संसारको जुन देशमा जतिसुकै सम्पूर्ण देशमा बसे पनि त्यो पासपोर्ट देखाइसकेपछि, नेपाली पासपोर्ट देखाइसकेपछि, नेपाली भनिसकेपछि यो गरिब देशको मान्छे यिनीहरू गरिब छन् भन्ने जुन संसारमा एउटा चाहिँ जुन एउटा हामीप्रति हेर्ने दृष्टिकोण छ त्यसलाई बदल्नु छ र त्यो बदल्ने नेपाली पासपोर्टलाई पनि संसारले सम्मान गर्ने भनेको यो देशलाई धनी बनाउनुपर्छ, यही देशमा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। यसको निम्ति गैर आवासीय नेपालीहरू तयार छन् र त्यो तयार हुनको निम्ति हामी चाहिँ ठुल्ठुलो लगानी गर्ने साथीहरूलाई कहाँ लगानी गर्ने भन्ने कुराको प्रब्लम छैन। उपेन्द्र दाइले लगानी गरिराख्नु भएको छ, उहाँको त्यत्रो ठुलो हस्पिटल उहाँ चाहिँ नेपालकै सबैभन्दा ठुलो हस्पिटल उहाँले सञ्चालनमा ल्याइराख्नु भएको छ। अब सानीमा ब्याङ्क लगायतका ब्याङ्कहरू हाम्रो चाहिँ पूर्व अध्यक्ष जीवा लामिछानेज्यूले सञ्चालन गरिराख्नु भएको छ। ठुला लगानीकर्ता साथीहरूलाई कहाँ लगानी गर्ने भन्ने कुराको त्यति समस्या छैन, तर साना लगानीकर्ता साथीहरूको ठुलो एमाउन्ट नेपालमा चाहिएको छ। हामी रेमिटेन्स पठाउँछौँ, हाम्रो मिडल इस्टका खाडी मलेसिया लगायतका देशका साथीहरू रेमिटेन्स पठाउँछौँ नेपालमा। त्यो असाध्य अनुत्पादक क्षेत्रमा गएर चाहिँ थुप्रिराखेको छ। अब हामी उत्पादनमूलक क्षेत्रमा चाहिँ त्यो लगानीलाई ल्याउनुपर्छ र साना लगानीकर्ता साथीहरूले पनि लगानी गर्ने अवसर पाउनुपर्छ भनेर चाहिँ यो परिकल्पना हामीले गरे हो। र अब साना साना $10, $20, $30 पनि सेयर किन्न पाउने र त्यो पनि विदेशमै बसेर यो चाहिँ यो पहिलोचोटि यस्तो खाले आइपिओ यो अनौठो सुन्दैमा पनि अनौठो खाले चाहिँ यो एउटा चाहिँ प्रोजेक्टको प्रपोजल हामीले यसमा ल्याइरहेको छौँ। यसमा धेरै साथीहरू लाखौँ गैर आवासीय नेपाली साथीहरू र श्रमिक साथीहरू लाभान्वित हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले देखिसकेका छ। यो कामलाई यहाँसम्म ल्याउनको लागि अघि नै जीवाजीले भनिसक्नुभयो
अघिल्लै कार्यकालदेखि यसको सुरुवात हामीले गरेका थियौँ र अब त्यसमा केही समस्याहरू देखिसकेपछि हामी थोरै वेट गरौँ भनेर चाहिँ वेट गऱ्यौँ हामीले। र यो हाम्रो कार्यकाल सुरु हुने बित्तिकै मैले इलेक्सन भएको सिद्धिको भोलिपल्ट नै अनल सरलाई बोलाएर सर यो प्रोजेक्टलाई चाहिँ अब अगाडि बढाइहाल्नुहोस्, हामी यसको लागि चाहिँ अगाडि लिएर जानको लागि नेतृत्व तयार छ भनेर भनिसकेपछि उहाँले अथक कामहरू सुरु गरिसक्नु भएको थियो। र हामी यसरी नै यो कम्पनी दर्ता गर्ने फेजमा गएको मार्चमै हामी तयार भएर बसेका थियौँ। मार्चमा चाहिँ कम्पनी दर्ता गर्ने भनेर तयार भएको थियौँ। त्यति बेला नै ठ्याक्कै कोभिड-19 आयो। कोभिड-19 आइसकेपछि अब के गर्ने, धेरैचोटि त्योभन्दा अगाडि पनि हामीले माननीय अर्थमन्त्रीज्यूसँग भेटिसकेका थियौँ। यसैलाई लिएर प्रधानमन्त्रीज्यूलाई पनि मैले गएर भेटिसकेका थिएँ। यसमा सरकारको पनि सहभागिता चाहियो, सरकारको सहयोग चाहियो भनेर मैले उहाँलाई पनि भेटिसकेका थिएँ। माननीय उद्योग मन्त्रीज्यूलाई भेटिसकेका थिएँ। धेरै सचिवज्यूहरूलाई हामीले भेटिसकेका थियौँ। भेटिसके पछाडि चाहिँ यो जो कोभिड आयो, कोभिड आइसके पछाडि चाहिँ हामीले हाम्रो साथीहरूको आर्थिक अवस्था कस्तो हुने हो, हाम्रै आफ्नो अवस्था कस्तो हुने हो, देशको अवस्था कस्तो हुने हो, यो त लगानीसँग जोडिएको कुरा छ। त्यस भएको हुनाले थोरै वेट एन्ड सी गरौँ भनेर हामीले वेट गऱ्यौँ 6 महिना जति पछाडि। 6 महिना यो कोभिड-19 अब यस्तै हो, यसलाई चाहिँ यो कोभिड-19सँग लिभिङ टुगेदरको नीति हामीले लिनुपर्छ भनेर संसारले नै त्यो नीति अप्नाउन थालिसकेपछि मैले पनि अनन्त सरलाई फोन गरेर सर अब यो मिटिङ अब यो कामलाई फेरि अगाडि बढाउँ, अब हामी एक दिन पनि नरोक्यौँ भनिसके पछाडि एउटा स्टियरिङ कमिटी बनाउने भनेर हामीले निर्णय गऱ्यौँ। एउटा स्टियरिङ कमिटी बन्यो। त्यो स्टियरिङ कमिटी बनेर काम सुरु गर्दै गर्दाखेरि अब केही काम चाहिँ काठमाडौँ नै आएर गर्नुपर्ने देखिसकेपछि म सिधै एयरपोर्टबाट झरिसकेपछि अब यो चाहिँ मैले मान्य अर्थमन्त्रीज्यूलाई फोन गरेको थिएँ। तपाईँ गैराप्से नेपालीको लगानी आओस् भन्ने चाहनुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि म गैराप्से नेपालीको लगानी आओस् भन्ने चाहन्छु, सरकारले के गर्नुपर्छ तपाईँ आउनुहोस् भन्नुभयो। म आउने बित्तिकै सिधै उहाँको चाहिँ मान्य अर्थमन्त्रीज्यूकोमा गइसके पछाडि अब यो कहिले कुनै फाइल कहाँ गएर थन्किया छन्, कहिले कुनै फाइल कहाँ गएर थन्किया छन्, यो दराजको फाइलहरू खोल्ने काममा गैराप्से नेपालीहरू लाग्ने हो भने वर्षौँ जान्छ। त्यो काम हामी छोडिदिन्छौँ, बरु हामी गिभअप गर्छौँ, हामी जान्छौँ होइन। हामीलाई लगानी गर्ने ठाउँको समस्या छैन, तर यदि साँच्चै सरकारले लगानी गर्न चाहन्छ, लगानी आओस् भन्ने चाहन्छ भने त्यो वातावरण बनाइदिनु पर्यो। र यो सबै त्यो स्टेक होल्डरहरू को हामीलाई चाहिँ यो लगानी ल्याउनको लागि चाहिँ फेसिलिटेट गरिदिने चाहिँ सरकारको ब्रान्चहरू त्यो यहीँ तपाईँकै टेबलमा ल्याएर निर्देशन दिनु पर्यो तपाईँले भनिसकेपछि को चाहियो तपाईँलाई भन्नुहोस् भन्नुभयो। मैले भने त्यसमा चाहिँ राष्ट्र ब्याङ्क त्योसँग सम्बन्धित छ, अनि त्यसपछि हाम्रो अर्थ सचिवज्यू त्योसँग सम्बन्धित हुनुहुन्छ, राष्ट्र ब्याङ्कको गभर्नर भनिहालेँ मैले। त्यसपछि लगानी बोर्डको कुरा आयो, सेवनको कुरा आयो, राजस्व सचिवको कुरा आयो। सबैलाई चाहिँ यो मान्छेहरू चाहिँ तपाईँले एकै ठाउँमा राखेर म सबैकोमा हामी धाइ राख्न सक्दैनौँ। उद्योग मन्त्रालयमा हाम्रो एउटा तितो अनुभव पनि छ। उद्योग मन्त्रालयमा सर करिब 3 महिना धाउनुभयो। यसरी मैले भने मान्य उद्योग मन्त्रीज्यूलाई पनि तपाईँले यहीँ बोलाइदिनुहोस् भनेपछि अब उद्योग मन्त्रीज्यूलाई पनि उहाँले त्यहीँ बोलाइदिनु भयो। बोलाएर सबैले एकमुष्ट रूपमा चाहिँ तपाईँहरूको यो लगानी, अझ मलाई मान्य अर्थमन्त्रीज्यूले त चेक चाहिन्छ भने पनि लिएर जानु, सरकारको जुन लगानी छ त्यो लगानीको पाटोको चेक तपाईँलाई अहिले चाहिन्छ भने पनि लिएर जानुहोस् भनेर उहाँले त्यहीँ भन्नुभयो। भनिसकेपछि ल अब यो समस्या तपाईँहरूलाई आउँदैन, तपाईँहरू अगाडि बढ्नुहोस्। राष्ट्र ब्याङ्कको गभर्नर साहबले पनि त्यही भन्नुभयो, उद्योग मन्त्रीजीले पनि त्यही भन्नुभयो। कहीँ पनि तपाईँहरूलाई यो लगानी ल्याउनको लागि 1 मिनट पनि तपाईँहरू कहीँ अड्किनु भयो भने सिधै हामीलाई फोन गर्नुहोस् भनेर भनिसकेपछि आजको दिनसम्म हामी यो ठाउँसम्म आइपुग्यौँ। अब यो अघि नै भने जस्तै यो नेपालकै एउटा ऐतिहासिक कम्पनी बन्नेछ, यसलाई ठुलो कम्पनी बन्नेछ। धेरै साथीहरू, श्रमिक साथीहरू पनि यसमा लाभान्वित हुनुहुनेछ र लगानी गर्ने साथीहरूलाई ढुक्क भएर यसमा लगानी गर्नको निम्ति म आह्वान र आग्रह गर्न चाहन्छु। यो प्रतिफल दिन सक्ने कम्पनी बन्नेछ, यो नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने कम्पनी बन्नेछ। यसको निम्ति म सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज यति नै गर्नु पर्ला। अरू केही छ भने कसैको केही भन्नु छ भने भन्नु।